हार्दिक नमन दर्शकबिन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी नेपाली भाषा, साहित्य, संस्कृति, सभ्यताका विविध पाटासँग जोडिने गर्छौँ। विशेषतः नेपाली सभ्यतासँग रहेका यी विविध पाटाहरूका सकारात्मक पक्षहरूलाई हामीले प्रकाशमा ल्याउने गर्छौँ भने नकारात्मक अथवा कुरीतिहरूलाई निराकरणका लागि विभिन्न प्राज्ञ व्यक्तिहरूलाई ल्याएर हामीले त्यसका बारेमा निचोड निकाल्ने गर्छौँ। आजको कार्यक्रममा नेपाली भाषा साहित्यमा लामो समयसम्म आफूलाई अनवरत खर्चिनुभएकी एउटा वरिष्ठ सर्जक, स्रष्टा, आदरणीय सरू बस्नेत हामी माझ हुनुहुन्छ। उहाँ विशेष गरेर छन्दलाई आधार बनाएर साहित्यिक रचना सृजना गर्न मन पराउनुहुन्छ र विशेषतः त्यस्ता सर्जकलाई आज हामी कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार सर। आराम हुनुहुन्छ? हजुर, एकदम। हजुर आराम हुनुहुन्छ? आराम छु। विशेषतः यहाँले साहित्यका विविध पाटाहरू रहेका छन्, त्यसमा पनि यहाँले काव्यात्मक पाटो जुन कविता र गजललाई विशेष गरेर आफ्नो साहित्य साधनाको माध्यम बनाउनुहुन्छ। अरू विधाहरूभन्दा साहित्यका यी विधामा कलम चलाउनुको मुख्य आशय? कवितामा चाहिँ अब हामीले विभिन्न विषयहरूलाई समेटेर लेख्न सक्छौँ र कवितामा चाहिँ मैले खास कलम चलाउनुको कारण चाहिँ यसको वाचन गर्ने शैली चाहिँ मलाई एकदमै मनपर्छ। अरू साहित्यकारहरूका वाचनबाट प्रभावित भएर चाहिँ म यस रचनामा लागेकी हुँ। त्यसैले त यहाँका विशेष गरेर रचनाहरू छन्दमयी हुन्छन्। त्यो पनि पछिल्लो पुस्ताले त छन्दभन्दा गद्यलाई बढी अपनाएका हुन्छन्, नियममा बाँधिन चाहँदैनन्। तर यहाँले त्यो छन्दलाई नै समात्नुहुन्छ, जसले लयलाई एउटा धड्कन बनाएको हुन्छ। हामी कार्यक्रमको आरम्भमै छौँ, यसर्थ राष्ट्रभक्तिपूर्ण भावनासँग ओतप्रोत भएको यहाँको कुनै पनि सृजनाबाट कार्यक्रमको हामी प्रारम्भमा जोड्यौँ। हजुर, हुन्छ सर। पञ्चचामर छन्दमा रचिएको रचना छ एउटा। कविताको शीर्षक छ स्वदेश फर्क ए युवा। छ प्यार देशको भने हुँदैन कर्म के भन, बिलाप गर्दछिन् धरा कहाँ गए युवा जन। नराख भाव दुश्मनी सुपुत्र हौ बुझी सब, विदेशबाट फर्की जुटौँ न देशमा अब। विदेशबाट फर्की जुटौँ न देशमा अब। नछोड जन्मभूमि यो सराप लाग्छ भाइ हो, सदैव भक्ति भावना भरौँ यही कमाई हो। मिलेर दाजुभाइ नै अगाडि बढ्नु पर्दछ, यथार्थ साथले सधैँ पछाडि शत्रु सर्दछ। नभाग जोशीला युवा भविष्य भाग्छ साथमा, चलाहु छौ भने तिमी अपूर्ण के छ हातमा। स्वदेश जन्मियौ भने स्वदेश मर्नु पर्दछ, पुजेर देश स्वप्नमा समेत बढ्नु पर्दछ। परेर लोभ मोहमा जघन्य पापमा फसे, भुलेर प्रेम देशको हुँदैन जन्म सिद्ध हे। ढिलो भएछ बेसरी नखोज आज तर्कन, पुकार्दछिन् वसुन्धरा युवा स्वदेश फर्कन। बुझेर पूर्वका युवा जवान गर्वले बढ, समान जात भात हौ हिमाल कर्मले चढ। बिमार ओखती तिमी त हौ सुधा कुवा, छ प्रेम देशको भने स्वदेश फर्क ए युवा। छ प्रेम देशको भने स्वदेश फर्क ए युवा।
आफ्नो जन्मभूमिलाई अगाध स्नेह र माया मात्रै होइन, हामी कर्मले सिँगार्नुपर्छ। विदेश गएका युवाहरूलाई आफ्नो देशतर्फ आकर्षित हुनुपर्छ भनेर जुन किसिमको राष्ट्रभक्तिपूर्ण भावनाले ओतप्रोत अत्यन्तै यो पञ्चचामर छन्दमा रचित अत्यन्तै यो ओजपूर्ण जुन रचना थियो, यसले हरेक व्यक्तिलाई घचघचाउँछ र यहाँका रचनाहरू विशेषतः राष्ट्रभक्तिपूर्ण हुन्छन् त त्यो कुरा आफ्नो ठाउँमा छ, साथसाथै प्रेमिल विषयवस्तुहरूमा पनि जोडिन्छन्। अब हामी कविता भन्दा पनि यहाँ अलिकति गजलमा पनि त्यत्तिकै अगाडि हुनुहुन्छ। गजललाई पनि यहाँले राम्रो न्याय गर्नुहुन्छ। यो साहित्यको फाँटमा एउटा नयाँ आयाम लिएर यहाँ चाहिँ एउटा उदाउनु भएको छ भन्ने भान हाम्रो छ र यस प्रसङ्गमा हामीले गजललाई पनि केही स्थान दिउँ जस्तो लाग्छ मलाई। हजुर, रोचनी गजल सङ्ग्रह मेरो यहाँको प्रकाशित गजल सङ्ग्रहभित्रै रहेका हामी गजलहरूसँगै रहन्छौँ, जोडिन्छौँ। प्रेमिलमा पनि अलिकति यो चाहिँ मार्मिक छ। हजुर, गाउन मिल्छ यसलाई चाहिँ म यही वाचन गर्छु। बगिरहोस् आँसु मेरो रोके मना झनै दुख्छ, बगिरहोस् आँसु मेरो रोके मना झनै दुख्छ, फाट्न देऊ मुटु मेरो सिए मना झनै दुख्छ, सायद माया यस्तै होला, सायद माया यस्तै होला, बुझ्न सकिन कि मैले, सायद माया यस्तै होला, बुझ्न सकिन कि मैले, जलाइदेऊ मेरो फोटो राखे मन झनै दुख्छ, बगिरहोस् आँसु मेरो रोके मन झनै दुख्छ, आँखाभरि उनकै सपना देखि मैले भुल गरे, आँखाभरि उनकै सपना देखि मैले भुल गरे, बिर्सिदेऊ भन्यौ अतीत सम्झे मन झनै दुख्छ, फाट्न देऊ मुटु मेरो सिए मन झनै दुख्छ, संसारमा उनलाई रोजे हुनी अर्कै रोजी गइन्, संसारमा उनलाई रोजे उनी अर्कै रोजी गइन्, याद हुनको मेटु भन्छु मेटे मन झनै दुख्छ, जलाइदेऊ मेरो फोटो राखे मन झनै दुख्छ, दिन रात उनकै झल्को कसुरी म मेट्न सक्छु, दिन रात उनकै झल्को कसुरी म मेट्न सक्छु, मिरमिरेमा रातो भाले बासे मन झनै दुख्छ, बगिरहोस् आँसु मेरो रोके मन झनै दुख्छ, फाट्न देऊ मुटु मेरो सिए मन झनै दुख्छ, राखे मन झनै दुख्छ। यहाँ जसरी सृजनामा लिप्त हुनुहुन्छ त्यसरी नै यहाँको स्वरले त्यत्तिकै साथ दिएको छ। सबै स्रष्टाहरूलाई कतिलाई सृजनामा साथ दिन्छ, कतिलाई वाचनमा दिन्छ, तर यहाँलाई दुवै कुराले एउटा वरदान नै दिएको छ, जसले गर्दाखेरि साहित्यका क्षेत्रमा यहाँले बारा जिल्लाको मात्रै प्रतिनिधित्व गरेर नगरेर समग्र नेपालकै एउटा चित्रलाई उतार्न साहित्यका माध्यमबाट यत्न प्रयत्न गर्नुभएको छ। र यहाँले पछिल्लो समय विशेष गरेर यो गजलमा पनि उत्तिकै देखिनुहुन्छ अनि कवितामा पनि देखिनुहुन्छ। आफूलाई आनन्द चाहिँ गजलमा लाग्छ या कवितामा लाग्छ? कवितामा लाग्छ मलाई चाहिँ। के होला त्यसको कारण चाहिँ? काव्य अन्तर्गत आखिर दुवै काव्यभित्रै पर्छन्,
हजुर दुवै काव्यभित्रै पर्छन्, साहित्यका विधाहरू नै हुन् होइन। अब गाउन त गजललाई पनि गाउन मिल्छ नि कविता जस्तै, त्यही त छन्द बहरमा हुनुपर्छ, गाउन मिल्छ। तर कवितामा चाहिँ के हुन्छ भने अलि लामो पनि हुन्छ, त्यसलाई अझ त्यसमा आफ्ना भावनाहरू जस्ताको तस्तै समाजमा भएका सङ्गति विसङ्गतिहरूदेखि लिएर राजनीतिक चलखेलहरू सबै विषयहरू त्यसमा समेट्न सकिन्छ। अलि लामो हुन्छ गजलभन्दा। गजल चाहिँ अब सेरै पछि विषय फरक फरक हुन आउँछ, कवितामा चाहिँ अब एउटै विषयलाई केन्द्रित बनाएर त्यसमै बग्नुपर्ने हुन्छ, त्यही भएर कविता नै मनपर्छ। त्यसको क्षेत्र चाहिँ अलिकति सहज हुन्छ, अलि फराकिलो हुन्छ, निश्चित पाबन्दीमा बाँधिनु परेन है, अलि स्वतन्त्र भइयो। विशेष गरेर यहाँले आत्मकथाका क्षेत्रमा पनि त्यस्तै यहाँको चाहिँ सृजनाको क्षेत्र जान्छ र यो रोशनी छन्द कविता, रोशनी यो गजल सङ्ग्रह विशेषतः रोशनीले उज्यालोसँग सङ्केत गर्छ या विशेष गरेर प्रेमिल विषयवस्तुलाई मात्रै सङ्केत गर्न खोजेको हो? यसमा चाहिँ सबै विषयलाई हेर्दाखेरि चाहिँ उज्यालोलाई नै सङ्केत गर्ने खालको छ। समस्या पनि छ, समस्या पूर्ति पनि छ, त्यसरी समस्याको समाधान पनि यहाँले यसमा राख्नु भएको छ है। अब समाजका कुरीतिहरूलाई पनि हामीले कस्ता किसिमका कुरीतिहरू छन् भन्ने कुरासँग त हामी कतिपय परिचित पनि छौँ, धेरै हामी त्यसको भोगाइमा पनि छौँ है। तर अब त्यो कुरीतिको यथार्थ चित्रण काव्यात्मक तरिकाले कसरी हुँदो रहेछ, पुनः रचनामै हामी जोड्यौँ। यसमा मन्दकान्ता छन्दमा रचिएको छ कुप्रथा कविताको शीर्षकमा। हजुर। कोल्टे फेर्यो समय बदली, आज विज्ञान आई, झन्झन आफ्नै मन खलबली, लाग्छ व्यर्थै मलाई। चिर्नेको हो स्थल विकटमा फैलिँदो अन्धकार, छोपौँ आफै भन न कहिले शान्तिको सद्बहार। छोपौँ आफै भन न कहिले शान्तिको सद्बहार। धुलो मैलो वरिपरि अझै उड्छ आकाश छोपी, गोर्खाली नै यस समयमा कालको काल हो कि। शिक्षा दीक्षा विषम त्यसमा चेतना ज्योति छैन, आफै झन्झन रुमलिन पुगे लाग्छ नेपाल होइन। आफै झन्झन रुमलिन पुगे लाग्छ नेपाल होइन। नौलो केही सहर घरमा गाउँमा छैन काम, सक्ने को छन् दलित जनको बन्नलाई मलाम। जे गर्दैछन् ठिक छ कि त्यही हेर्छ मात्रै समाज, आफ्नै बाबा किन दिन सके दाइ जो लाख आज। आफ्नै बाबा किन दिन सके दाइ जो लाख आज। छोरीलाई अझ पनि कयौँ छाउ कोठी बसाली, गर्छिन् आमा किन यति घृणा धेर वर्षाई गाली। को भन्ने छन् अब हुन पर्यो स्नेहले स्वच्छ नानी, दानी ज्ञानी सकल घर की हौ तिमी फूल रानी। दानी ज्ञानी सकल घर की हौ तिमी फूल रानी। हत्या हिंसा बलि कति दिए देवका लागि आज, सक्ने होला अब त कहिले बुझ्न स्वार्थी समाज। आफै सर्छन् अघि सकलको हातले भर्न झोला, ए माताजी भन न कुप्रथा अन्त्य होला नहोला। ए माताजी भन न कुप्रथा
अन्त्य होला नहोला। अन्त्य होला नहोला संशयको अवस्थामा राखिदिनु भएको छ। तर आशा चाहिँ यसको कुप्रथाको अन्त्य नै होस्, आशय चाहिँ समाजको चित्र यस्तो छ भन्नुहुन्छ। यहाँलाई सृजना गर्दाखेरि समाजले बढी प्रेरित गर्छ अथवा कसरी आफू सृजनाका लागि बस्नुहुन्छ वा विषयवस्तुले यहाँलाई सृजना प्रदान गर्छ? विषयवस्तु चाहिँ म अब वरिपरि हिँड्दाखेरि जुन समस्या देख्छु नि त्यसैलाई त्यसकै सेरोफेरोमा रहेर लेख्ने गर्छु। कतै अब त्यसैलाई टपक्क टिप्नुहुन्छ? त्यसैलाई टपक्क अब कतै सैर गर्न गइएको छ, प्राकृतिक भ्रमणमा गइएको छ भने त्यहाँको सुन्दरता हेरेर टपक्क टिपिहाल्ने। त्यही बेलामा चाहिँ तत्कालै लेख्न चाहिँ आउँदैन, तर विषयवस्तुलाई चाहिँ टिप्ने अनि त्यसपछि घरमा शान्त वातावरणमा बसेर अनि लेख्ने। अनि छन्दमा त्यसलाई कसीमा, छन्दको कसीमा ल्याउनका लागि चाहिँ त्यसका लागि चाहिँ अब सिधै छन्दमै जाने। हजुर। विषयवस्तु मात्रै अब मनमा केन्द्रित गरेर हजुर। अनि सिधै छन्दमा लेख्ने हो। त्यही त नव पुस्ताहरू पनि साहित्यतर्फ आकृष्ट हुनुहुन्छ, उहाँहरू सृजना कतिपय गर्नुहुन्छ, तर छन्दमा चाहिँ अलि छन्द बचाउ अभियान भनेर केही त एउटा वर्ग नै अगाडि बढेको छ है, तर केही चाहिँ यत्तिकै आफ्नो मनका भावना मात्रै साट्ने किसिमले साहित्यलाई प्रयोग गर्नुभएको पाइन्छ। त्यस्ता वर्गहरूलाई छन्दमा जोडिनका लागि यहाँको निवेदन रहन्छ? उहाँहरूमा रुचि हुनुपर्छ, साधना हुनुपर्छ, असम्भव कुरा केही पनि छैन होइन। हजुर। आँट्नुपर्छ, दैवले पुर्याउँछन् भन्ने भनाइ नै छ। इच्छा हुनुपर्छ सबैभन्दा ठुलो कुरा, जसरी पनि सकिन्छ। सुरुमा मलाई पनि यो छन्दमा लेख्नलाई एउटा सूत्रमा बाँध्नलाई एकदमै पसिना आउँथ्यो, सकिँदैन थियो, म सक्छु जस्तो लाग्दैन थियो। तर निरन्तर अभ्यास गर्न थालिसकेपछि अहिले चाहिँ सहज लाग्छ। सहज भएको छ। पछिल्लो समय यहाँ निखारिँदै जानुभएको छ है, परिष्कृत हुँदै जानुभएको छ। साधना गर्नुपर्छ भन्छु म चाहिँ। अब नयाँ जसलाई चाहनुहुन्छ छन्दमा लेख्न, अब त्यसका लागि विभिन्न वर्ग सङ्गठनहरू पनि स्थापित भएका छन्, हामीले नै स्थापित गरेका छौँ। साहित्यिक चौतारी नेपाल छ हाम्रो, त्यहाँ चाहिँ छन्द अभ्यास पाठशाला पनि हामीले स्थापित गरेका छौँ, त्यहाँ जोडिन सक्नुहुन्छ भन्न चाहन्छु। त्यसबाट चाहिँ उहाँहरू प्रशिक्षित हुनुहुन्छ है। त्यो एउटा अवसर चौतारी जस्तो एउटा चाहिँ अवसर छ, त्यसलाई चाहिँ सदुपयोग गर्नुभयो भने छन्द चौतारी पनि छ। हजुर, छन्द चौतारी जसमा जोडिनु भयो भने उहाँहरू विशेष गरेर छन्दमै एउटा आफ्नो लेखनीलाई अगाडि बढाउन सक्नुहुन्छ र बुलन्द किसिमको आवाज हर कुनै माध्यमबाट व्यक्त गर्न सक्नुहुन्छ है। अब हामीले विशेष गरेर समाजका कुरीतिको विसङ्गतिलाई त रहन्छ नै, त्यो भित्रका विविध पाटाहरूलाई हेर्दै गर्दाखेरि हामीले यो लैङ्गिक समानताका बारेमा अथवा सबैलाई चाहिँ नारी पुरुष बराबर हो भनेर भन्ने गर्छौँ। विधानमा त्यो किसिमको अवस्था पनि रहेको छ, संविधानले पनि त्यो कुरा भन्ने गर्छ। तर के छ भन्दा यथार्थको धरातल भने अलिकति फरक छ होइन भन्नुहोस् त। आर्थिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, वर्गीय हरेक दृष्टिकोणबाट फरक छ। अब त्यो लैङ्गिकतालाई पनि यहाँले आफ्ना रचनामा समेट्नु भएको छ पक्कै पनि है। लैङ्गिक विभेदलाई, लैङ्गिकता भन्दा पनि नारी र पुरुष बीचको विभेदलाई कसरी चित्रण गर्नुभएको छ यहाँको? यहाँ शार्दूल विकृत छन्दमा रचना गरेकी छु। हजुर। यो कविताको शीर्षक नै समानता, नारी र पुरुष समान हुन् भन्ने भाव पाइन्छ यसमा। यो कविता छ। के नारी नरके दुवै मिलिजुली जोड्छन् नयाँ जाँगर, ढुङ्गे पर्वत झैँ कडा पुरुष छन् नारी सुधी सागर। नारी कोमल पग्लिँदा नर भए ढिक्का स्वयं नै खुदा, बन्दै पूरक सृष्टि बीच सृजना जस्तो छ यो मौजुदा। पाए सृजनशीलका जति कुरा सद्भाव सतचेतले, धरती चल्न निमित्त नित्य गतिमा संयोग सत्प्रेमले। पानीको थल बीचको प्रणयको सम्बन्ध जो मेल भो, साँच्चै अद्भुत दिव्य सृष्टि सृजना आपस्तको खेल भो। छाडौँ अन्ध परम्परा रजस्वला ठानुन्छ यो बिजना, उम्रन्छन् बिरुवा छुई किन हुने पाखा लगाई भन।
लक्ष्मी हुन् घरकी अझै भुवनकी आमा भनौ सानले बाबा विष्णु मिलाप व्योमर धरा पूजा गरौँ मानले माग्छन् धेर यहाँ बडो महल नै दुब्लो दुलाहा बनी हार्दैछौ किन टिला पुरुष हो त्यो चाहियोले भनी साँच्चै मूर्ख समाज लाग्दछ हुँदा संस्कार बेइज्जत त्यागौँ संस्कृति जीर्ण तुच्छ कुप्रथा गर्दैन केही हित के देखि निर्बल झालमा सडकमा गर्छौ बलात्कार के सक्छौ पर्वत ढाल पौरुष भए के हिँड्दछौ लाजले लाग्छन् नाटक व्यर्थका दिवसले बढ्दैछ एक खिन्नता नारी सक्षम छन् जहाँ पुरुष छन् के नै छ हो भिन्नता नारी सक्षम छन् जहाँ पुरुष छन् के नै छ र भिन्नता के नै छ र भिन्नता। आखिर प्राकृतिक रूपमा दुवै उस्तै हुन् तर समाजले अथवा यहाँका प्रथाले उसलाई विभेद बनाएको छ है। जो कोही व्यक्तिको आङ जिरिङ्ग बनाउने त्यो सामर्थ्य यो कविताभित्र राख्छ। यिनका शब्दहरू त्यस्तै किसिमका छन्, अत्यन्तै बेजोड किसिमका र त समाजको यथार्थ चित्र छ। अहिले केही भूभागमा यस्तो अवस्था नहोला तर पनि कतिपय क्षेत्र यस्ता छन् यही प्रथा यथार्थमा छ। पुरुषहरू मह्यौँ भनेका छन् तर कमजोर भएका छन् भन्ने अवस्थाको चित्रण पनि यहाँ प्रकारान्तरले अथवा व्यङ्ग्यात्मक दृष्टिकोणबाट प्रस्तुत गरिएको थियो है। अब अपाङ्गताहरूलाई समाजमा सबैलाई समानताका दृष्टिकोणबाट हामीले हेर्ने गर्छौँ तर के छ भन्दा शारीरिक रूपमा अपाङ्ग हुनु व्यक्तिको दोष होइन है। परिस्थिति परिवेशमा ऊ परेर अपाङ्ग हुन्छ तर हेर्ने दृष्टिकोणमा ऊ अपाङ्ग भनिन्छ अथवा उसलाई हेर्ने दृष्टिकोण र कार्यक्रममा जोड्ने एउटा दृष्टिकोण जुनसुकै राज्यको एउटा मूल केन्द्रमा जोड्ने दृष्टिकोण फरक छ। ती अपाङ्गहरूप्रति यहाँले न्याय गरेको रचना। कविताको शीर्षक नै अपाङ्गता छ। भुजङ्ग प्राय छन्दमा बसे छेउमा भावतीता गुनेर झरे आँसु ताता कहानी सुनेर नदेख्ने छ आँखा नसुन्ने छ कान विधाता बनाऊ न आफै समान अरू दङ्ग छन्दे हपाएर सँग यता हेर्छु यो देखे अपाङ्ग महासृष्टिदाता तिमी भाग्यदाता यता चोटकेको दियौ हे विधाता दियौ जन्म आमा घृणा गर्न फेरि सबै अङ्गलाई नियाली नहेरी न सम्पत्तिले नै गरी खान दिन्छ न इच्छा दिलाई मरि जान दिन्छ बनायौ महान ज्ञान मेधा र वेद यता गर्न थाल्यौ नहेरी विभेद न हिँड्ने छ खुट्टो न थाप्ने छ हात कता घाम पर्ला कता कट्छ रात म हेर्दैछु यस्ता सयौं शुक्र तारा मिलेसम्म बन्ने छु साथी सहारा गरे एक वाचा
छ साक्षी समाज बनी ताज आफै म छोप्ने छु लाज बनी ताज आफै म छोप्ने छु लाज म छोप्ने छु लाज। अत्यन्तै मार्मिक, एउटा कारुणिक र उनीहरूको वेदना र संवेदनालाई यथार्थमा चित्रण गरेको थियो। राज्यले समान दृष्टिकोणबाट विधानमा मात्र राखेर भएन, त्यसलाई व्यवहारमा अपनाउन सक्नुपर्छ। बिचरा प्रकृतिले समेत बिचरा उनीहरूले न्यानोपन प्राप्त गरेका छैनन्। एकातिर न्यानो परे कता पर्ने हो, होइन, त्यो किसिमको कुरा पनि यहाँले चित्रण गर्नुभएको थियो। यो बिम्बहरू ल्याउँदाखेरि कवितामा त्यो सृजना गर्दाखेरि त्यसको चयन चाहिँ कसरी गर्नुहुन्छ यहाँले? अब त्यहाँ लेख्दै जाँदाखेरि अब यो सकेसम्म एउटै शब्दलाई नदोहोरिने होस् तर अर्थ चाहिँ एउटै आउने खालको त्यसरी हेर्नुपर्छ। त्यो शब्द चयन गर्न एकदमै गाह्रो हुन्छ। कतिपय अवस्थामा शब्दकोश पनि पल्टाउनु। हजुर, शब्दकोश पल्टाउनुपर्छ। हजुर, भनेपछि अनुप्रास पनि मिलाउनु पर्यो, त्यही अनुसारले भाव पनि त्यही अनुसारले मिलाउनु पर्यो, बिम्बहरू ल्याएर अलिकति नवीनपन पनि बनाउनु पर्यो। यो अत्यन्तै के छ भन्दा कुशल कालीगढ भइयो भने मात्रै शब्दमा खेल्न सकिन्छ, होइन भने त्यतिकै अझै पनि गाह्रै हुन्छ हामीलाई त्यो शब्दहरू खेलाउनलाई नि। हजुर, यति समयसम्म साधनामा आबद्ध भइरहँदा पनि अझै पनि के छ भन्दा परिष्कृत हुनका लागि अझै कठिन छ है। मान्छे पूर्ण त कहिल्यै पनि हुँदैन ज्ञानमा है। यो यहाँको एउटा फलेको वृक्ष नोक्छ भने जस्तो पनि होला एक किसिमले भन्नुपर्दा। अर्को कुरा, नेपाल प्राकृतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, हरेक दृष्टिकोणबाट सुन्दर रहेको कुरा यो सर्वविदितै छ। यस्तो स्वर्गतुल्य भूमिलाई हामीले कविताका माध्यमबाट चित्रण गरेका छौँ, अरूलाई आउने एउटा वातावरण सृजना गरेका छौँ, कविताको भाव बुझ्नेहरूलाई कविता मार्फत अभिव्यक्त गर्दै पनि आएका छौँ र यहाँको सृजनाले पनि पक्कै पनि त्यो यो वातावरणले यहाँको कविता सृजना गर्नलाई रोकेन होला पक्कै, र त्यसलाई पछ्यायो होला भन्ने मलाई लाग्छ। र यहाँको प्राकृतिक सुन्दरतालाई टपक्क टिपिएको कुनै पक्कै पनि यहाँ छन्दमै बाँधिनुहुन्छ। यहाँ एउटा छ प्रकृतिको महिमा। हजुर, यसैलाई वाचन गर्छु म। शिखरिणी छन्दमा छ यो चाहिँ। झुले नेपाली भूतल लहलहाइकन सुन खुले गोर्खालीको प्रिय हृदयमा प्यार सकुन फुले चम्पा जाई सय थरी रसाई वनभरि चले शिर शिर हावा थकित मनमा जागर भरी प्रभावो कि नौलो दिनहुँ सविता आउँछ किन हिलो मैलो फ्याँकी घर घर सफा ल्याउँछ किन शिला ढुङ्गालाई सुललित बनाएर झरना जता हेरौँ आहा अनुपम उता सृष्टि रचना महाकाली सिछिन् अवनी भर पियूष जलले उनी रोक्ने छैनन् द्रुति त गति रोकी बगरले कहाँ सुछन् व्यर्थै जलथल सबै जीव कहिले कुकु कुकु कुर्छिन् छर छ महिना पिक अहिले नलेखी लेखिन्छन् कति सुकविता सुन्दर धरा नदेखी देखिन्छन् सुन झिलिमिली उर्वर गरा पहाडी हुन् वा हुन् मनुज मधेसीका पन छ सधैँ हाम्रो राम्रो सुसफल यही जीवन रस गरे रक्षा स्वप्न तिर पनि स्वयं सूर्य धनको नभेटुन् माटोमा रगत कसले पूर्वजनको गुलाफी पत्तीमा नवरङ्गहरू सक्दिन दिन गरौँ मैले बिथै कविसरी बनी वर्णन किन गरौँ मैले बिथै कविसरी बनी वर्णन किन। नेपालको प्राकृतिक सुन्दरता
अवर्णनीय छ है, वर्णन गर्नै सकिने छैन। कविले पनि कविले पनि हुन त यहाँ पनि कवि कवयित्रीभित्रै पर्नुहुन्छ र पनि त्यसलाई के छ भन्दा वर्णन गर्नै नसकिने त्यस किसिमको एउटा प्राकृतिक सुन्दरता बिछट्टे किसिमको हामीमा रहेको छ। त्यसलाई यहाँले न्याय गर्नुभएको छ र हामी कार्यक्रमको अन्तमा पनि छौँ र हामी विशेष गरेर नेपाली सभ्यतासँग जोडिन्छौँ, यहाँको पहिचानसँग जोडिन्छौँ, संस्कृतिसँग जोडिन्छौँ। नेपाली सभ्यता केमा छ जस्तो लाग्छ? नेपाली सभ्यता अब हाम्रो कला संस्कृति, हाम्रो रीतिरिवाज, हामीले सकारात्मक विचारहरूलाई लिनुपर्छ। हाम्रो सभ्यताहरूलाई रीति संस्कृतिहरूलाई जोगाउँदाखेरि पनि हामीले त्यसका सकारात्मक पक्षलाई सकारात्मक पाटाहरूलाई जोगाउने, संरक्षण गर्ने र नकारात्मक कुराहरूलाई चाहिँ पछाडि छोडिदिने, हजुर, धकेल्दै जानुपर्छ। सभ्यता भनेको हामीले जुन किसिमका सकारात्मक विचारहरू लिन्छौँ, हाम्रा रीतिरिवाजहरू छन्, तिनीहरू नै हुन् हाम्रा सभ्यता भनेका। यहाँले नेपाली सभ्यतासँग जोडिएर पनि कुनै सृजनाहरू रचना गर्नुभएको छ है? सभ्यता संस्कृतिसँग जोडिएर अथवा दर्शनसँग जोडिएर कुनै त्यस्तो विषय आउँछ होला यहाँको सृजनामा? हजुर, मैले चाहिँ एउटा गजल नै ठिक छ वाचन गर्छु। यसमा चाहिँ जिन्दगी के हो थाहा छैन तैपनि मृत्युदेखि भएछ, जिन्दगी के हो थाहा छैन तैपनि मृत्युदेखि भएछ, भए त छ नि होइन? हजुर छ। सन्नाटामा देखिने छायादेखि नै भाग्नु रहस्यमय छ, जिन्दगी के हो थाहा छैन तैपनि मृत्युदेखि भएछ। जो मृत्युसँग साक्षात्कार गर्ने हिम्मत राख्छ यहाँ, जो मृत्युसँग साक्षात्कार गर्ने हिम्मत राख्छ यहाँ, हो उसको जीवन र मृत्यु दुवैसँग विजय छ, जिन्दगी के हो थाहा छैन तैपनि मृत्युदेखि भएछ। रामकृष्ण बुद्ध जिसस जन्मिन छोडे याद गर्नुहोस्, रामकृष्ण बुद्ध जिसस जन्मिन छोडे याद गर्नुहोस्, यसकारण त यहाँ वायु आँधी भूकम्पको प्रलय छ, सन्नाटामा देखिने छायादेखि नै भाग्नु रहस्यमय छ। आफ्नो नभइन्जेल हो प्यारी प्यारे काली भन्छन्, आफ्नो नभइन्जेल हो प्यारी प्यारे काली भन्छन्, पार पाचुके यति छिटो हुन्छ भन्नुहोस् कहाँ प्रणय छ, जो हो उसको जीवन र मृत्यु दुवैसँग विजय छ। मर्नु कहिले छ कहिले कालदेखि बचाउन खोज्नेहरू हामी, मर्नु कहिले छ कालदेखि बचाउन खोज्नेहरू हामी, जति रोक्नुस् यो स्थूल शरीर ढल्ने पहिल्यै तय छ, जति रोक्नुस् यो स्थूल शरीर ढल्ने पहिल्यै तय छ, जिन्दगी के हो थाहा छैन तैपनि मृत्युदेखि भएछ, सन्नाटामा देखिने छायादेखि नै भाग्नु रहस्यमय छ। रहस्यमय छ है। अब यसले सभ्यता दर्शन हरेक विषयवस्तु यसले समेट्ने यत्न प्रयत्न गर्दै थियो है। अब यहाँका रचना अत्यन्तै जोडदार हुने गर्छौँ, त्यही भएर अरू गफलाई भन्दा पनि हामी सृजनालाई नै अलिकति प्राथमिकता दिन्छौँ। यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भएको छ, हामी त्यसै नै गौरवान्वित छौँ। विशेषतः शैक्षिक गतिविधिसँग पनि जोडिएर शिक्षाका विषयवस्तुलाई पनि यहाँले सृजनामा टपक्क टिप्नुहुन्छ। शिक्षा यस्तो हुनुपर्छ, शिक्षाको गतिविधि यो किसिमको हुनुपर्छ, शैक्षिक प्रणालीलाई विशेष गरेर यहाँले आफ्ना रचनामा विविध अवस्थामा हामीले स्थान दिएको पाउने गरेका छौँ र आजको यस अङ्कमा पनि यहाँले शैक्षिक कुनै विषयवस्तुलाई प्रस्तुत गरिदिनु भयो भने त्यो अर्थपूर्ण रहनेछ। यो पनि शिखरिणी छन्दमै छ। दिउन ज्ञान कसरी कविताको शीर्षक। भयौँ विद्यार्थीमै कि असफल हामी सब गुरु, भयो गाह्रो बुझ्नै किन रुनु पर्यो झन् धुरु धुरु, तिमी आनी बानी रहर नबुझी चिन्तन गरी, भई अल्छी आफै दिन दिन दियौँ ज्ञान कसरी, प्रभावी रे शिक्षा नवपन प्रयोगात्मक अरे, बनायौ लौरी झन् कलम अहिले त्रास छ हरे, थियौँ हामी साना त्यस समयमा न्यौ सब कुरा, दियौ शिक्षा त्यस्तै यस पल समायौ अनि छुरा,
हुँदो होला हाम्रो पनि त सपना लक्ष्य गतिलो सबैलाई बित्दै धनसित बनायौ अगतिलो कसैलाई पाखा प्रिय अप्रियका किन गरी छली आमा बाबा गुरु भन दियौ ज्ञान कसरी भयो जे बिर्सौँ अब बुझ तिमी ज्ञान मनले दिनु शिक्षा राम्रो गुरु पनि नफ्याकोस् पवनले नसाभित्रै घुस्ने प्रवचन सुनाई दिन दिन महाज्ञानी हौ भो लिदिन नदिनु ज्ञान सकिन तिमी सक्ने छैनौ यदि गुरु भने ज्ञान नदिनु गरी आफै बाचा प्रण अवधिए पावन दिनु विदेशी शिक्षामा करबल सही घोक्न नपरोस् स्वदेशी शिक्षा यो अभयसित हाँस्दै अघि बढोस् स्वदेशी शिक्षा यो अभयसित हाँस्दै अघि बढोस्। ओहो, यो स्वदेशी शिक्षाले गिजाओस् विदेशी शिक्षालाई र त्यो कनीकुथी विदेशी शिक्षा घोक्ने वातावरण चाहिँ सृजना नहोस् र आफ्नै भाषामा आफ्नै साहित्यमा र आफ्नै माटोको शिक्षामा जोडिन सकौँ त्यो किसिमको भाव यहाँका सृजनामा थियो र यहाँले विशेष गरेर मफसलभन्दा बाहिर रहनुभएको छ साहित्यिक कार्यक्रमहरूमा गतिविधिहरूमा कतिपय अवस्थामा मफसलसँग पनि जोडिनुपर्ने हुन्छ यो के लाग्छ बाहिर बसेर पनि उत्तिकै अवस्थामा कलम चलाउन सकिन्छ वा मफसलभित्रै रहनुपर्ने रहेछ यसलाई मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ? मलाई त लाग्छ इच्छा भइसकेपछि जस्तोसुकै अवस्थामा पनि लेख्न सकिन्छ। अब हामी यात्रामा गाडी चढ्दै गर्दा अब टाइम पास त चाहियो त्यही बेलामा पनि हामी मोबाइलमा तुरुन्तै लेख्न सक्छौँ क्या। इच्छा हुनुपर्छ जस्तो अवस्थामा लेख्न सकिन्छ त्यसको लागि शान्त वातावरण चाहिन्छ भन्ने छैन। त्यहाँबाट भित्रबाट घचघच्यायो भने जसरी विषयवस्तु अब यसो हेर्दै गर्दाखेरि यात्रा गर्ने क्रममा कुनै विषयवस्तु टपक्क भेटिहालियो भने त्यही बेलामा टपक्क भनेपछि भूगोल परिवेश र परिधिले रोक्दैन हामी काठमाडौँमै जोडिनुपर्छ यही बस्नुपर्छ यहीका विद्वानहरूसँग साहित्यिक स्रष्टाहरूसँग परिचित हुनुपर्छ भन्ने छैन। अहिले त बाहिर पनि ठुला ठुला साहित्यिक विशेष गरेर कार्यक्रमहरू नै बाहिर हुने गर्छन् जति जे भने पनि र यसले गर्दाखेरि पनि यहाँलाई केही सहजीकरण भएको छ आफ्ना प्रतिभा प्रस्फुटन गर्नका लागि पनि चाहिन्छन् अलिक ठुला गुरुहरू पनि चाहिन्छ उहाँहरूले नै हामीलाई अगाडि बढाउने महाजनो येन गतासा पन्था है महान व्यक्तिहरू जुन बाटो जानुभएको थियो त्यही बाटोलाई पछ्याउन सकियोस् उहाँहरूकै बाटो पछ्याउने त हो नि हामीले उहाँहरूले देखाउनु भएको उहाँहरूकै मार्गदर्शक देखाउनुहुन्छ हामीलाई बाटो त्यही पछ्याउँदै जाने हो। हामी उहाँहरूभन्दा हामी ठुला त पक्कै पनि हुन सक्दैनौँ गुरुहरूभन्दा शिष्य त ठुलो पक्कै हुन सक्दैन होइन त्यही भएर शिष्यको दृष्टिकोणमा त्यो रहन सक्छ अब धरातलमा उसको ज्ञानले अगाडि बढ्न पनि सक्छ। अब अर्को प्रसङ्ग विशेष गरेर यो देशकै भ्रष्टाचार अनैतिक कुरीति र विसङ्गतिलाई यहाँले रचनामा बारम्बार त्यसलाई ल्याउने गर्नुहुन्छ र यसलाई कसरी हुन्छ निराकरण गर्नुपर्छ भन्ने किसिमको भावना पनि व्यक्त गर्नुहुन्छ। जुन नेतृत्व वर्गमा रहेका व्यक्तिहरूमा त्यो सचेतना आउन सकेन ती राज्यका पालक नभएर त्यसका संरक्षक नभएर आफै भक्षक भइरहेका छन् है त्यस्तो विषयवस्तु यहाँ माझ पक्कै पनि हुन सक्छ। कविता शार्दूल विकटी छन्दमै छ काँपस थरथर कविताको शीर्षक। माग्छन् भोट अनेक भाषण गरी देखाई स्वप्न अति मजा साथ खुवाई मासु सबको भर्दै भुँडी झन् कति
चिन्दैनन् पछि नोट बोट फलले बाटो बिराएपछि सोझा छन् जन यी बुझेर छलले गद्दी समाएपछि चुन्छन् श्रेष्ठ समाज देश जनता विश्वास गर्दै तर लिन्छन् हात फकाउँदै जनसभा आशा भरोसा भर सत्ता हासिल फाइदा जब भयो कुर्सी समाएपछि बिर्सेछन् कसले दियो जित अहो मस्ती रमाएपछि पर्दा आपत गुम्छ राहत स्वयं लाखौं करोडौं भरी खोल्दैनन् यदि राजनाम तिनका सूची अँध्यारो परी के हर्थे पछि साथ छन् नजिकमा सम्पूर्ण पाएपछि पक्कै रक्षक राज्य हो र कसरी हर्छन् बचाएपछि जन्मिन्छन् कसरी सयौं भुवनमा कसको भयो भुल यो एउटा भोट भनी हुँदैन कहिल्यै ठुलो यही भुल हो गल्ती हुन्छ जवाफ छैन यसमा वास्ता नराखेपछि ए प्यारा जनश्रेष्ठ चुन्नु पहिले विश्वास जाँचेपछि भ्रष्टाचार कयौं यही नगरमा भेटिन्छ खोजी गरे यस्तो भ्रष्ट अझै हुनेछ बलियो यस्तै अवस्था रहे कुर्सी हो सब राजनीति छलले बिर्सी चढाएपछि कापोस् थर थर भ्रष्टको मन कहाँ नेता बनाएपछि कापोस् थर थर भ्रष्टको मन कहाँ नेता बनाएपछि एकदमै यो मार्मिक छ र नेताहरूले केवल आफ्नो स्वार्थका लागि मात्रै अगाडि बढ्छन् आफ्नो भोट नपाउन्जेल त्यसका पछाडि दौडिन्छन् र भोट पाइसकेपछि आफ्नो स्वार्थ पुरा हुन्छ र कहिल्यै पनि विकास गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर अगाडि बढ्दैनन्। हामी कार्यक्रमलाई बिट मार्दैछौँ। बिट मार्ने क्रममा यहाँलाई कुनै त्यस्तो अनुपम आफ्ना रचनाहरूमध्ये हुन त सन्तान सबै राम्रा लाग्छन् तीमध्ये कुनै उत्कृष्ट लागेको एकदमै सन्तान छ भने कार्यक्रमको अन्तमा भनिदिन सक्नुहुन्छ? म गजल वाचन गर्छु। उसलाई लपक्क टाँसिएर मस्किएको मनपर्ने उसलाई लपक्क टाँसिएर मस्किएको मनपर्ने उसका हर चरित्र पछाडि रतिएको मनपर्ने उसलाई लपक्क टाँसिएर मस्किएको मनपर्ने मलाई यो पटक्कै पच्दै पचेन म के गरौँ मलाई यो पटक्कै पच्दै पचेन म के गरौँ रात बिरात चुस्की लिँदै मदिरा पिएको मनपर्ने उसलाई लपक्क टाँसिएर मस्किएको मनपर्ने बुझ्दै बुझ्दैन ऊ मभित्रका पीडा उत्पीडन बुझ्दै बुझ्दैन ऊ मभित्रका पीडा उत्पीडन जति बेला चाहियो उति बेला उभिएको मनपर्ने उसका हर चरित्र पछाडि रतिएको मनपर्ने छोडौँ साथ निभाएको मान्छे माया गर्छु उति छोडौँ साथ निभाएको मान्छे माया गर्छु उति म के गरौँ मुसुक्क हाँसी बोलिदिएको मनपर्ने रात बिरात चुस्की लिँदै मदिरा पिएको मनपर्ने बिहे भएको वर्षौँ बित्यो बाबा बन्नै चाहेन बिहे भएको वर्षौँ बित्यो बाबा बन्नै चाहेन बिहे भएको वर्षौँ बित्यो बाबा बन्नै चाहेन यौवन बिग्रन्छ सदा यौवन भरिएको मनपर्ने उसलाई लपक्क टाँसिएर मस्किएको मनपर्ने उसका हर चरित्र पछाडि रतिएको मनपर्ने मदिरा पिएको मनपर्ने। अहिलेको समाजको यथार्थ चित्रण पनि थियो र कसैलाई कस्तो मनपर्ने कसैलाई कस्तो मनपर्ने त्यसको चाहिँ सचित्र वर्णन गर्नुभएको थियो। यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो। यहाँको सुमधुर स्वर यहाँको सुमधुर स्वर अनि त्यस पछाडि यहाँका त्यस्तै ओजस्वी शब्दहरू मार्फत आज हामी श्रवण हुन पायौँ श्रवित हुन पायौँ। यसका लागि यहाँलाई विशेषतः हार्दिक नमन गर्न चाहन्छु। हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र बागमती टेलिभिजनका सम्पूर्ण बागमती परिवारलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु यो अवसर दिनुभयो र यति समय आफूभित्रका केही रचनाहरू सुनाउने अवसर पनि पाइयो
र साक्षात्कार भेट हुने अवसर पनि पाइयो। यसको लागि चाहिँ म एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। समादरणीय दर्शकबिन, आजको प्रसङ्गमा लामो समयसम्म आफूलाई साहित्यमा, सृजनामा र विशेष गरेर कविताका क्षेत्रमा अनि गजलका क्षेत्रमा सुपरिचित बनाउनु हुने स्रष्टा वरिष्ठ सर्जक सरू बस्नेत हामी माझ हुनुहुन्थ्यो। आगामी सभ्यता अङ्कमा विशिष्ट अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।